आज सहित्रीय कार्यालय सबैलाई नमस्कार। अब एकदमै हामी यो सुनौ है, एकदम राम्रो सुन। यो विश्व नै सङ्कट अवस्थामा छ होइन। अब यो सङ्कट अवस्थामा अब विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रहरू अमेरिका र चाइना जस्तोलाई पनि यो कोरोना भाइरस भन्ने अहिले सायदै कम व्यक्ति होला जसले यो कोरोना भन्ने शब्द नसुनेको होस् है। गर्दाखेरि यो शक्तिशाली राष्ट्र अमेरिकालाई विश्वको सबैभन्दा शक्तिशाली राष्ट्रको रूपमा मानिन्छ कि होइन। त्यसपछि अहिले चाइना अगाडि बढ्ने अवस्था आएको, चाइनालाई टक अमेरिकालाई टक्कर दिनु भने चाइना निस्किँदै थियो। त्यस कारण अब यो कोरोना भाइरस चाइनाको वुहान भन्ने सहरबाट होइन उत्पत्ति भएको, र पहिला हाँस्ने मान्छेहरू चाइनामा हो, भित्रबाट बाहिर निस्किने दिन अरे, पुरा चाहिँ खाना पनि बन्द, खोटाखोटामा चाहिँ सरकारले लगिदिन्छ, बाहिर निस्किने देखेन भन्ने कुरा हामीले सुन्यो है। त्यतिखेर हामीले सिरियसली लिएन नि त, किनभने चाइनाको कुरा चाहिँ त्यो भोलि त्यो सङ्कट हाम्रो देशमा पनि आइपुग्छ होला भन्ने हामीलाई अनुमान थिएन। त्यही भएर अब अमेरिका जस्तो शक्तिशाली राष्ट्रहरू पनि हाँसेका थिए, किनभने अमेरिकाले त टक्कर दिइरहेको थियो चाइनाले, गर्दाखेरि भित्री रूपमा चाहिँ अमेरिका खुसी भएको जस्तो देखिएको थियो है। तर अहिले अमेरिकामा पनि तपाईँको 41 सुनेको मैले, अहिले लगभग 200 समथिङ कति मरिसकेछ, अनि इटालीमा त एकै दिनमा 600 मरेको कुरा पनि सुन्ने अहिले एकै दिनमा 600 यो कोरोना भाइरसबाट है। र अहिले सबैभन्दा बढी मर्नेको सङ्ख्या इटालीमा छ, चाइनामा 3500 समथिङ थियो भने अहिले इटालीमा चाहिँ लगभग 4500 पुगिसकेको छ। र विश्वमा लगभग 2 राष्ट्र अहिले सुनेको यो कोरोना भन्ने के मतलब लाग्दै नलागेको भन्ने जम्मा 2 देशमा मात्रै छ, लगभग विश्वमा लगभग 200 देशमध्ये अब 195 देश भनेर चाहिँ अहिले खिचान गरेको देशमा 195 देशमध्ये 193 देशमा चाहिँ पुरै सङ्क्रमण भइसकेको छ। 2 देशमा मात्र, एउटा कुन कोरिया भन्थे मैले बिर्सेँ, नर्थ कोरिया कुन कोरिया र एउटा कुन देश बाहेक सबै देशमा चाहिँ यो सङ्क्रमण भइरहेको छ। जबकि नेपालमा एउटा मात्रै फेला परेको छ, मृत्यु कसैको पनि बचेन, एउटा चाहिँ सङ्क्रमित भयो भनेर हिजो पुष्टि भएको छ नेपालमा। त्यस कारण त्यो रोग लाग्यो भने यो बडो अप्ठ्यारो छ अहिले नेपालमा। त अहिले तपाईँको त्यो यो उपकरण के लागेछ कि लागेन भन्ने उपकरण पनि हामीसँग छैन पर्याप्त मात्रामा, डक्टरहरू पनि डराउनु भएको छ। तपाईँहरू अहिले लागोस् त डक्टरहरूले हाम्रो छुन डराउनुहुन्छ। त्यस कारण हामीले अहिले सम्पूर्ण कामहरू छोडेर एक कुरामा चाहिँ एकदम सचेत हुनुपर्छ। यसमा हामी आफै एक्लै भएर पनि भएन के, आफ्नो बालबच्चालाई पनि सुरक्षित गर्नु पर्यो, आफ्नो टोललाई चाहिँ हामीले चाहिँ गराउनु पर्यो। त्यस कारण हामीले आज चाहिँ हिजो सरकारले पनि नेपाल सरकारले पनि सबै बोर्डरहरू अब आवाजात बन्द गरिसकेको छ होइन। पहिला बोर्डर बन्द गर्यो होइन, अनि अहिले त तपाईँको चाहिँ जिल्ला बन्द गर्यो, त्यसपछि एउटा जिल्लाबाट अर्को जिल्लामा चाहिँ गाडी नजानु भन्नु, गर्दा गर्दा आजबाट के लागू गरेछ भन्दाखेरि कोही पनि अत्यावश्यक काम पाए घरबाट बाहिर ननिस्किन भनेर चाहिँ भनिसक्यो आजबाट। आज 11 यहाँमा उल्लेख गर्दैछु, 18 चाहिँ यो उसले चाहिँ अवस्था हेरेको छ, अझै बढ्दै गयो, रोकिएन कम भएन भने उसले फेरि थप्पन गर्न सक्छ। अब रोकियो भने अब यसलाई चाहिँ यो लकडाउन भन्छ अङ्ग्रेजीमा, लकडाउन भनेको घरमा बाट बाहिर ननिस्किने अवस्थालाई चाहिँ लकडाउन भन्छ। अब गर्दाखेरि तपाईँ हामीले चाहिँ एउटा अस्ति युवा क्लबको तर्फबाट के गर्न सकिन्छ भन्दाखेरि, कमसेकम हामीले आफ्नो टोलमा भएका चाहिँ सबै चाहिँ आफ्नो मेम्बरहरूलाई चाहिँ कमसेकम हामी 150 घर कति सकिन्छ हामीले आफ्नो तर्फबाट चाहिँ आफ्नो केटाकेटीलाई घरबाट ननिस्किनको लागि भन्न पऱ्यो, बाहिर खेल्न चाहिँ बन्द गर्न पऱ्यो। किनभने अब हाम्रो अहिले विशेष गरी यो क्लबमा चाहिँ धेरै मनोरञ्जनका चाहिँ सामग्रीहरू छन्, पिङ छ, लिकेटी छ होइन, ब्याडमिन्टन भलिबल साथीहरू आउँछन्, यो खेल्नको लागि बनाइएको हो। तर अहिले अवस्था कस्तो आयो भन्दाखेरि बाहिरै ननिस्किनु पर्ने अवस्था हो कि, पहिला स्वस्थ हुनु पऱ्यो, हामी बाँच्न पऱ्यो, बाँचेपछि फेरि खेलौँला। तर यहाँ के देख्यो भन्दा मैले पनि विगत दुई तिन दिनदेखि हेरिरहेको थिएँ, हाम्रो क्लबमा धेरै मान्छेहरू र अपरिचित के चिन्ने नचिनेको मान्छेहरू पनि कता कताबाट आएर यहाँ खेलेको देखियो। गर्दाखेरि यो अवस्था अब अलि डेन्जर हुन सक्ने स्थिति देखियो होइन, नचिनेको मान्छेलाई हामी त हात्ती मिलाउनु हुँदैन हो कि, न बोल्दा पनि 1 डिस्टेन्सबाट बोल्न भनिरहेको छ। गर्दाखेरि एउटालाई लायो भने तपाईँले हामी चाहिँ आफ्नो छोरा आफू मात्रै सुरक्षित छैन, छोराछोरा चाहिँ जति सुरक्षित जाऊ भन्यो भने भोलि त्यही छोराछोरीले नातिनीले चाहिँ अब त्यो रोग लिएर आयो भने त त्यो सर्न सक्छ पुरै परिवारलाई। गर्दाखेरि आफू मात्रै सुरक्षित हुनु भएन कि, छोराछोरीलाई पनि घरबाट बाहिर ननिस्ने बाटोमा सिर्जना गर्नु पऱ्यो। अब मोबाइल खेलाउन दिएर हुन्छ कि, टिभी हेर्न दिएर हुन्छ कि, पढ पढाएर कसरी हुन्छ, आगामी घरभन्दा अलिक टाढा बाहिर चाहिँ जान नदिने आजबाट चाहिँ हामीले लागू गरौँ। अनि यो क्लबभित्र पनि आजबाट चाहिँ यो जुन यहाँ कुरा सूचना लेखिएको छ होइन, प्रतिबन्ध लगाउने कसैले पनि लेख्यो भने यहाँभित्रबाट चाहिँ यहाँ चाहिँ खेल्नै नदिने गर्नु पऱ्यो। 1 सरकारको आदेश हामीले पालना गर्नुपर्छ, अनि सरकारले आदेश दिएर मात्रै हुँदैन, त्यसलाई चाहिँ हामी आफूले पनि साथ दिनुपर्छ होइन। विभिन्न सङ्घ संस्थाहरू छन्,
नेपाल भरि हैन कोही क्लब छ कोही के छ स्कुलहरु छन् यी सबै आफ्नो तर्फबाट चाहिँ सचेतना कार्यक्रम गरेको हुनाले हामीले पनि यो कञ्चनगाउँपालिकामा हामी पनि एउटा अग्रणी अवस्थामा चाहिँ रहेको क्लबहरुको नाताले अब यस्तो कुरामा चाहिँ सचेतना फैलाउनु पर्छ भनेर चाहिँ आज यो हाम्रो समितिको बैठक राखेको हो त्यसकारण हामीले चाहिँ यो जुन सूचना दासेछ यसलाई चाहिँ के चाहिँ ठिक छ भने हामी चाहिँ गुन्डा पर्तीहरू आफ्नो चोक चोकमा पनि टाक्दिन जहाँ दोकानमा होइन दोकानहरू खुल्ला गर्नुपर्छ भन्ने कुरा आएको छ किन भन्दा खाद्यान्नको लागि हामी बाहिर निस्किनु भनेको दुईवटा कन्डिसन भन्छ सरकारले कुन अवस्थामा चाहिँ हामी बाहिर निस्किनु पाउँछ भन्दाखेरि जस्तै हामीले खाद्यान्न चिजहरू चाहियो जस्तै नुन होइन तेल चामल होइन यस्ता चिजहरू घरमा सिद्धियो र त्यो चाहियो भने त्यो अवस्थामा चाहिँ हामी बाहिर निस्किनु छुट दिएको छ र अर्को हामी बिरामी भयौँ होइन डक्टरकोमा जानु पऱ्यो भने यो दुईवटा कन्डिसन बाहेक अरू कुनै पनि तपाईँको चाहिँ ज्याला गर्न जाने हो ब्याडमिन्टन खेल्न जाने हो भलिबल खेल्न जाने हो होइन साथीलाई भेटेर जाने घुम्न त्यस्तो कुरामा छुट हुन्न भनेर सरकारले है अन्तखेरि हामी सायद नुन तेल खाद्य पदार्थ खरिद गर्न र बिरामी भएर उपचार गर्नलाई क्लिनिकसम्म यो दुईवटा बाहेक हामी कुनै पनि अवस्थामा चाहिँ बाहिर निस्किने अवस्था छैन र पाउँदैन भनेर सरकारले उसले जारी गरेको छ र यदि अटेर कसैले गर्छ भने प्रहरीले पक्राउ गरेर चाहिँ लैजानेर कारवाही गर्न पनि सक्छ एक महिनासम्म कैदसम्मको चाहिँ अनि 100 रुपियाँ जरिमाना वा दुवै भन्ने चाहिँ नियम रहेछ है अहिलेको अवस्थामा चाहिँ 1 महिना कैद अनि 100 रुपियाँ जरिमाना वा दुवै सजायको गर्नुपर्छ त्यस कारण यो कुरा हामीले थाहा पाउनु पऱ्यो र अरूलाई पनि भन्नु पऱ्यो र आजबाट चाहिँ हामीले चाहिँ क्लबभित्र चाहिँ दोकानमा सामान किन्न आउन त पाइयो तर खेल्ने हिसाबले कसैले पनि आफ्नो चाहिँ छोराछोरीहरूलाई कसैलाई पनि यहाँ प्रवेश गराउन दिँदैन यदि कोही भागेर आउँदैन भने पनि हामीले चाहिँ भन्नु पऱ्यो पटक पटक तिमी आफ्नो घर जाऊ यस्तो अवस्था भनेर चाहिँ हामीले सूचना संरक्षण गर्नु पऱ्यो एउटा कुरा यो पास गरौँ होइन यसमा के छ तपाईँको भनाइ भने भन्नु होला है त ल भोलि कुरा बाह्र के छ भने भन्नु होला है यसो छ कुराहरू एउटा पहिलो कुरा त्यो देखियो है आज हामी पनि निस्किनु भएन अनि बच्चालाई पनि निस्किन दिनु भएन एउटा कुरो यो ठिक छ नि यो त सरकारले भन्ने कुरा पनि हामी आफैले बुझाउने कुरा हो होइन रोगदानीसम्म आएर कम हुन्छ कि नेपालमा किन त सामग्रीहरू छैन यो कुरा आजबाट लागु गरौँ र कसैले पनि अब क्लबले चाहिँ होइन प्रतिबन्ध लगायो भन्ने अवस्थामा छैन किनभने यहाँ हामीलाई अस्ति डर लागेको थियो कि दुई दिन अगाडि नै मैले हामीले भनेर मैले चाहिँ सल्लाह गरेको थिएँ अब नआइज नगेन भन्ने बित्तिकै फेरि नेगेटिभ जान्छ क्या कुराहरू होइन क्लब अध्यक्ष भएर